साथै र मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, म राजकुमार थापा। फेरि म हजुरको जिज्ञासा प्रतिक्रिया सहितको सङ्गालको भिडियो लिएर म हजुरमा उपस्थित भइसकेको छु भने तपाईँ सम्मान जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनु तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पहिला यो सम्मान जानकारी युट्युब च्यानलको छोटो इन्टरको विश्राम, त्यसपछि हामी लाग्नेछौँ हजुरकै जिज्ञासा प्रतिक्रियातर्फ। साथीहरू, यो छोटो इन्टरक विश्रामपछि फेरि पनि हजुरलाई यो सम्मान जानकारी युट्युब च्यानलमा स्वागत छ। अब म लाग्छु हजुरकै जिज्ञासा प्रतिक्रियातर्फ। यहाँ प्रतिक्रियाहरू रहेका छन् technicalpk.com र मेरो नेपाल युट्युबबाट। technicalpk.com ले लेख्नुहुन्छ, मेरो खोइ सर भन्नुभएको छ, र मेरो नेपाल युट्युबले लेख्नुभएको छ, थापाजी साह्रै राम्रो लाग्यो तर मेरो नाम आएन भन्नुभएको छ। मेरो नेपाल युट्युबजी, अब हजुरको नाम त आइहाल्यो। अब technicalpk.com ले पनि जुन मेरो खै सर भन्नुभएको थियो, अब हजुरको नाम पनि आइहाल्यो। अब चाहिँ टेन्सन लिनु पर्दैन है, त आफ्नो प्रतिक्रिया चाहिँ राख्दै जानु होला। त्यसै गरी पोखरेली टाइगर, दिपेन्द्र विष्ट, दीपक बिके, राजेश मोटेले लेख्नुभएको छ, थ्याङ्क यू सो मच ब्रदर भन्नुभएको छ। दिपेन्द्र विष्ट लेख्नुहुन्छ, थ्याङ्क यू सर भन्नुभएको छ। दीपक बिके लेख्नुहुन्छ, थ्याङ्क यू सर भन्नुभएको छ। र राजेश मोटेले लेख्नुहुन्छ, धन्यवाद सर भन्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि मुरी मुरी धन्यवाद छ। त्यसै गरी मनबहादुर लामा, मकनपुर हेटौडा, मनबहादुर लामाले लेख्नुभएको छ, भेरी नाइस दाजु भन्नुभएको छ, मन्जी थ्याङ्क यू। त्यसै गरी पदम सारु, शङ्कर मगर, निरोज बुढाथोकले लेख्नुभएको छ, धेरै राम्रो ब्रदर, गुड जब सर, भिडियो राम्रो छ सर भन्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि धन्यवाद छ। र यसै गरी भिडियो हेर्दै आफ्नो प्रतिक्रिया राख्दै चाहिँ जान नबिर्सौँ होला। र यहाँ नवीन बोहराले आफ्नो प्रतिक्रिया राख्नुभएको छ, कुन देशमा हुनुहुन्छ सर भन्नुभएको छ, म अहिले साउदी अरबमा छु नवीनजी। साथीहरू, त्यसै गरी निरापुन मगरको जिज्ञासा रहेको छ, हेलो सर, यो फेसबुक प्रोफाइलमा जसले पनि बायो लेख्न सक्छ, तर मैले कता कता कोही कोही साथीहरूको बायोमा लाइक गर्न मिल्ने पनि देखेँ र गरेको पनि छु, यस्तो कसरी गर्न सकिन्छ होला भनेर उहाँको जिज्ञासा रहेको छ। निरापुन मगरजी, मैले यो बारेमा म अलग्गै नै भिडियो बनाउने छु, मैले हरेक कमेन्टहरूको भिडियो अलग्गै बनाउने कोसिस गर्नेछु। मसँग त्यति टाइम त छैन, म बिस्तारै बिस्तारै म हरेक कमेन्टहरू मैले पढ्दै म त्यही कमेन्ट अनुसारको मैले भिडियो पनि म अपलोड गर्दै जानेछु। नआति नै होला, म यसबारेमा म छुट्टै एउटा अलग्गै भिडियो पनि बनाउनेछु। त्यसै गरी यहाँ तुलसी वास्तवलाको प्रतिक्रिया रहेको छ, अफलाइन एफएम रेडियो कुन एप डाउनलोड गर्दा राम्रो हुन्छ एन्ड्रोइडको लागि, हजुर एन्ड्रोइड फोनमा एफएम छैन भन्नुभएको छ। तुलसीजी, प्ले स्टोरमा पाइने एफएम रेडियो स्टेसनका जुन ती एप्लिकेसनहरू छन् ती सबै अनलाइन एफएम रेडियो स्टेसनहरू हुन्। यदि हजुरको मोबाइलमा कम्पनीले इनबिल्ट रूपमा एफएम रेडियो दिएको छैन भने हजुरले अफलाइनमा एफएम रेडियो सुन्न सक्नुहुन्न। यदि हजुरको मोबाइलमा एफएम रेडियो सम्बन्धीको हार्डवेयरहरू मोबाइलमा छन् भने मात्रै हजुरले 3.5 mm ज्याक प्रयोग गरेर आफ्नो मोबाइलमा अफलाइनमा एफएम रेडियो सुन्न सक्नुहुन्छ। तर प्ले स्टोरमा पाइने ती सबै एफएम रेडियो स्टेसनका एप्लिकेसनहरू अनलाइन मात्रै बज्ने गर्छन्। त्यसै गरी सबै कुरा प्रोडक्सनले लेख्नुहुन्छ, राम्रो छ दाई, आजभोलि कता जानुभयो हौ भन्नुभएको छ, म कहीँ पनि गएको छैन, यहीँ नोकरी गर्दै बसेको छु, अब दिनहुँ भिडियो अपलोड गर्न त सक्दैन, त्यही पनि म यहीँ नोकरी गर्दै बसेको छु। त्यसै गरी कुमार पञ्चकोटीको जिज्ञासा रहेको छ, नमस्कार राजमाजी, मेरो मोबाइल वावेको नोभा 3E सिरिज हो र मैले बुझेअनुसार यो मोबाइल 4G हो र यस मोबाइलले 5G एक्सेप्ट गर्छ या गर्दैन, प्लिज जानकारी दिनुहोला, थ्याङ्क यू भन्नुभएको छ। कुमार पञ्चकोटीजी, यो नोभा 3E 4G VoLTE सपोर्ट गर्ने मोबाइल त हो, तर मैले यो 5G सपोर्ट गर्ने त अथवा एक्सेप्ट गर्ने मोबाइल त मैले अझसम्म यो हुवावे नोभा 3को बारेमा सुनेको छैन। यदि गर्थ्यो भने त सायद हुवावे नोभा 3को बारेमा हुवावे कम्पनीले सहनाई नै बजाएर भन्थ्यो होला, यो हुवावे नोभा 3 सिरिजमा चाहिँ 5G नेटवर्क सपोर्ट गर्छ भनेर, तर मलाई थाहा छैन, यदि कसैलाई थाहा छ भने मलाई कमेन्ट सेक्सनमा चाहिँ भनिदिनु होला। तर हुवावे नोभा 3 4G VoLTE सपोर्ट गर्ने मोबाइल हो र सपोर्ट पनि गर्छ। त्यसै गरी कञ्चनपुर दोधारा लेख्नुहुन्छ, सोलिड छ सर तपाईँ भन्नुभएको छ, थ्याङ्क यू सर।
त्यसैगरी अनिता राजले लेख्नु भएको छ नमस्ते सर, र सोमनाथ पौडेलले लेख्नु भएको छ भेरी नाइस भन्नुभएको छ, धन्यवाद र अनिता राजजीलाई नमस्कार। त्यसै गरी यहाँ नसिब योगीको प्रतिक्रिया रहेको छ, सर म साउदी अरेबियाबाट हेर्दैछु, राम्रो छ हजुरको सबै भिडियोहरू, अनि सर अल्लाजी ब्याङ्क एटिएम मोबाइलबाट ब्यालेन्स चेक कसरी गर्ने सकिन्छ होला सर, भिडियो बनाइदिनु हुन्थ्यो कि सर भन्नुभएको छ। नसिबजी मैले यो ब्याङ्किङ सम्बन्धी मैले केही कुरा पनि जानेको छैन, मैले प्ले स्टोरमा गएर हजुरको जुन एटिएमको जुन अल्लाजी ब्याङ्कको बारेमा एपहरू खोजेँ र एप पनि थियो, तर मैले त्यसमा केही पनि जान्न सकिनँ, कृपया माफ गर्नु होला, मलाई यो ब्याङ्किङ सम्बन्धीको कुरा थाहा नभएको हुनाले म यसबारेमा म केही पनि बोल्न चाहन्न, किनकि नजानेको कुरा चाहिँ जानेछु भनेर धाक लाउने कुरो पनि भएन र त्यसै फाल्तु बोलेर पनि त भएन नि। त्यसै गरी यहाँ एमजेको कमेन्ट रहेको छ, नमस्ते राजकुमारजी, मेरो तर्फबाट हजुरलाई एडभान्स दिवालीको धेरै धेरै शुभकामना, अनि हाम्रो कमेन्ट पढिदिनु भएकोमा थ्याङ्क यू भेरी मच, उही म एमजे थापा भन्नुभएको छ। एमजेजी हजुरलाई पनि दीपावलीको अग्रिम मेरो तर्फबाट शुभकामना छ, र यसरी कमेन्ट गर्दै जानुहोस्, अब म हजुरको कमेन्टहरू पढ्दै जान्छु, र कमेन्टहरू नपढे पनि हजुरको जुन कमेन्टहरू मैले हेर्ने नै छु, कसले के कस्तो लेखेको छ मैले सबै कमेन्टहरू पढ्छु, सबैको रिप्लाई दिन नसके पनि म कमेन्टहरू चाहिँ पढ्ने गर्छु, र हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। त्यसै गरी यहाँ सबिन दाईको जिज्ञासा रहेको छ, इमोको साथीलाई कसरी डिलिट गर्ने हो सर भन्नुभएको छ। सबिनजी हजुरले आफ्नो इमोको साथीलाई डिलिट गर्नको लागि हजुरले कुन चाहिँ साथीलाई अथवा कुन चाहिँ कन्ट्याक्टलाई डिलिट गर्न चाहनुहुन्छ त्यो कन्ट्याक्टलाई एकछिन थ्री चार यसो 2 सेकेन्ड जति टच एन्ड होल्ड गर्नुहोस्, त्यसपछि अहिले त्यहाँ प्रोफाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ, प्रोफाइलमा क्लिक गर्नुहोस्, प्रोफाइलमा क्लिक गरिसकेपछि त्यहाँ तलतिर सर्काउँदै जानुहोस्, त्यहाँ हेर्नुहोस् त्यहाँ एउटा डिलिट कन्ट्याक्ट भन्ने हुन्छ, त्यो डिलिट कन्ट्याक्टमा क्लिक गरेर हजुरले कुन चाहिँ कन्ट्याक्टलाई मेटाउन चाहनुहुन्छ त्यो साथीलाई हजुरले डिलिट गर्न सक्नुहुन्छ। त्यसै गरी अन्तिम कमेन्ट रहेको छ सुमन बुढाको, र उहाँ लेख्नुहुन्छ ह्याप्पी दिवाली सर भन्नुभएको छ। सुमन बुढाजी हजुरलाई पनि मेरो तर्फबाट अग्रिम ह्याप्पी दिवाली छ है त। हस्त साथी, र आजको यो जिज्ञासा प्रतिक्रिया सहितको सङ्गालोको भिडियो अहिलेलाई यति नै, हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा म हजुरलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद टेकाउन चाहन्छु। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न नबिर्सनु होला, र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सनु होला, र तपाईँ यो सम्मान जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, र अन्त्यमा जाँदा जाँदै हजुरका जीवनका छाडहरू सुबरोस् भन्दै म यो भिडियोलाई यहीँ बिट मान्न चाहन्छु। हस्त, जय नेपाल।